भाई बहिनीहरू, अब हामी साध्य दुईमा अर्को कुरा, अर्को सम्बन्धलाई हामीले साध्यबाट स्थापित गर्दैछौँ। त्यो के भने, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले सिद्ध गर्दैछौँ, अर्थात् प्रमाणित गर्दैछौँ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचकका क्षेत्रफल बराबर हुन्छन् भनेर हामीले प्रुभ गर्नुपर्ने, जुन साध्य दुईको कथन नै त्यही हो। अब हेर त, यही कथन अनुसार, दिएको कथन अनुसार हामीले चित्र बनाउन सक्नुपर्छ, दिएको कथन अनुसार नै हामीले थाहा लेख्न सक्नुपर्छ, र दिएको कथन अनुसार नै हामीले सिद्ध गर्नुपर्ने लेख्न सक्नुपर्छ। यति कुराहरू जहिले पनि कथनबाट लेख्नुपर्ने हुन्छ। त्यसैले हेर है त, अब एउटै आधार र उही समानान्तर रेखाहरू बीच भनेको हुनाले, जहिले पनि तिमीहरूले यस्तो यो साध्यको लागि चित्र बनाउँदा एउटा लाइन यहाँ र अर्को लाइन माथि, दुईटा प्यारल लाइनहरू बनाऊ, र ती लाइनहरू बनाउँदा माथिको लाइन भन्दा तल खिचिएको लाइन केही छोटो हुन्छ, छोटो बनाउने, माथिको लाइन लामो बनाउने, यसलाई अझै लम्बाइ दिउँ र यता पनि अझै लम्बाइ दिउँ। ल, अब हेर त, माथिको लाइन तलको लाइन भन्दा केही लामो छ, यसरी लामो बनाउने एउटै आधार। अब हामीले दुईटा सच बनाऊ, यो लाइनको पहिलो लाइनको देब्रेतर्फको पोइन्ट र दोस्रो लाइनको देब्रेतर्फको पोइन्टहरू जोइन गरौँ, र त्यस्तै गरी अब एउटै आधार हेर है, यसलाई मैले बिसी यो लाइनको नेमिङ गरेँ र यो लाइनलाई एएफ भनेर नाम दियौँ। पहिलो लाइनको, माथिको लाइनको देब्रेतिरको अन्तिम पोइन्ट ए र दाहिनेतिरको अन्तिम पोइन्ट एफ, त्यस्तै गरी अर्को सेकेन्ड लाइनको देब्रेतिरको अन्तिम पोइन्ट बी र दाहिनेतिरको अन्तिम पोइन्ट सी नेम गऱ्यौँ। अब हामीले दुईटा सच, एउटै आधार उही समानान्तर रेखाहरू बिच रहेका समानान्तर कम्तीमा दुईटा सचको एउटै आधार हुनु पर्यो। अब पहिला एउटा सच बनाऊ जसको आधार बिसी छ। हेर त, अलि यसलाई देख, राम्रो हुने गरी सच देख्दाखेरि, सच हुने गरी भनेको सचको त विपरीत अर्थात् सम्मुख भुजाहरू समानान्तर हुन्छन्। अब यसलाई यहाँ नेमिङ गरिदेऊ ल, डी राखौँ। एबिसिडी एउटा सच बनायौँ जसको आधार बिसी छ, त्यही आधारमा, त्यही बिसी आधारमा अर्को सच बनाऊ र अर्को सचको लागि त्यही आधार बिसीबाट अर्को सच बनाउनु पर्नेछ है। अब यसमा कुनै नेम राखौँ र यसलाई राख्यौँ बी, बीई। अब बीईसँग समानान्तर हुने गरी सी पोइन्टबाट कता एफमा जोड्दा हुन्छ। हेर त, देख्दाखेरि यो सच जस्तो देखिनुपर्छ, अलि भएन भने यसलाई मेटेर फेरि बनाऊ, अलि देख्दा सच जस्तो भएन। अब यहाँनिर एउटा त्यो पोइन्ट एफ छ, अब एफलाई र सीलाई जोडौँ, अब यो पोइन्ट एफ नै हो र यो पनि प्यारलल छ, मिन्स यो त के हो त, सच हो। त्यसैले बिई समानान्तर सिएफ, अनि अर्को त्यस्तै गरी एबिसिडी पनि सच हो, जहाँ एबी समानान्तर विथ कोसँग, डिसीसँग अथवा सिडीसँग छ। ल, यसरी एउटै आधार बिसी, एउटै आधार, दुइटै सचको एउटै आधार बिसी
र उही समानान्तर रेखा बीसी र एएफ बीच रहेका सचकहरूको क्षेत्रफल बराबर हुन्छ हामीले सिद्ध गर्नुपर्नेछ। त्यसैले अब हेरौँ थाहा दिएको के लेख्ने त अब हामीले यहाँ थाहा दिएको एउटै आधार बीसी बीसी र उही समानान्तर रेखाहरू उही समानान्तर रेखाहरू बीसी र एएफ बीसी र एएफ बीच रहेका रहेका सचहरू भनेको समानान्तर चतुर्भुजहरू समानान्तर चतुर्भुजहरू एबिसिडी र बिसिएफई हुन्। यही हो हामीलाई थाहा दिएको एउटै आधार बिसी र उही समानान्तर रेखा बिसी र इएफ बीच रहेका दुईटा, अहिले हामीले यहाँ दुईटा समानान्तर चतुर्भुज बनाएका छौँ, ती दुईटा समानान्तर चतुर्भुजहरू एबिसिडी र बिसिएफई हुन्। हेर त एउटै आधार, दुवैको आधार एउटै छ बिसी, भनेको एउटै आधार भनेको एबिसिडी सचको एउटा भुजा बिसी हुन्छ र अर्को सच बिसिएफईको पनि बिसी भनेको साझा भुजा दुवै सचको लागि, त्यसैले एउटै आधार भयो दुवैको। अनि दुवै सचहरू ती दुईटा समानान्तर लाइनहरूको बिचमा अर्थात् समान्तर लाइनहरूभित्रै छन्, त्यसैले एउटै आधार र उही समानान्तर रेखाहरू बिच रहेका तिनवटा सच भए पनि बराबर हुन्छ, चारवटा सचहरू भए पनि ती सचहरूको क्षेत्रफल बराबर हुन्छ। अहिले हामीसँग दुईवटा सचहरूको क्षेत्रफल बराबर हुन्छ भनेर सिद्ध गर्न सक्यौँ भने त्यो त तिनवटा पनि बराबर भन्न पाइन्छ। चारवटा सच एउटै आधार र उही समान्तर रेखाको बिचमा छन् भने पनि तिनी पनि बराबर हुन्छ। अब अहिले त्यसको लागि दुईवटा सच बी एबिसिडी र बिसिएफई हामीले बनाएका छौँ। ल अब सिद्ध गर्नुपर्ने एबी सच एबिसिडी समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर अर्को समानान्तर चतुर्भुज चतुर्भुज बिसिएफई बिसिएफई को क्षेत्रफल समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल समानान्तर चतुर्भुज बिसिएफई को क्षेत्रफलसँग बराबर हुन्छ हामीले प्रमाणित गर्दैछौँ अर्थात् सिद्ध गर्नुपर्ने हामीलाई। ल अब कुनै जुक्ति छैन हामीसँग, रचना गर्नु पर्दैन, त्यसैले प्रमाण, अब प्रमाण तथ्य र कारणहरूमा जाउँ।
तथ्यहरू र कारणहरू। अब तथ्य नम्बर एकमा सुरु गरौँ। अब हामीसँग भाइ बहिनीहरू अनुरूप त्रिभुजको बारेमा हामीले छलफल गरिसकेका छौँ। योभन्दा अगाडिको साध्य एकमा पनि हामीले अनुरूप त्रिभुजहरू छलफल गर्यौँ। कुनै पाँचवटा तथ्यबाट कुनै दुईवटा त्रिभुजहरूलाई अनुरूप देखाउन सक्छौँ। पाँचवटा मध्ये कुनै एउटा तथ्य पनि हामीले लगाउन सक्छौँ, तथ्य प्रयोग गर्न सक्छौँ भने ती त्रिभुजलाई अनुरूप त्रिभुज भन्न सक्छौँ। त्यसैले अब अहिले हामीसँग भएको त्रिभुज एबिई र त्रिभुज डिसिएफ यी दुईवटा त्रिभुजहरूलाई अनुरूप देखाउँ। अब कुन तथ्य प्रयोग गर्न सक्छौँ त हेर त, अब एबिसिडी एउटा सच हो, सचमा विपरीत भुजाहरूको लेन्थ बराबर हुन्छ, सम्मुख भुजाहरूको लम्बाइ बराबर हुन्छ, अनि एङ्गल ए बराबर एङ्गल डी लेख्न सक्छौँ। किन? यी सङ्गति कोणहरू दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदक एएफले काट्दा बन्ने सङ्गति कोणहरू बराबर हुन्छन्। त्यसैले एङ्गल ए बराबर एङ्गल डी, त्यसै गरी एङ्गल एफई बराबर एङ्गल एफ भन्न सक्छौँ। यो पनि त्यही हो, त्यही सङ्गति कोणहरू बराबर हुने भएकोले एङ्गल ई बराबर एङ्गल एफ। हेर त, अब भुजा भनेको हामीले एबी बराबर सिडी लेख्न सक्छौँ, भनेपछि त साइड अथवा भुजा कोण कोण भूकोको तथ्यबाट दुईवटा त्रिभुजहरूलाई अनुरूप देखाउन सक्छौँ। अब हामीले तिनै दुईवटा त्रिभुजलाई अनुरूप देखाउँ। नम्बर फर्स्टमा अब त्रिभुज एबिई र अर्को त्रिभुज सिएफडी, सिएफडीमा अब नम्बर फर्स्टमा वानको फर्स्ट नम्बरमा एबी बराबर डिसी, यसको कारण वानको फर्स्टमा सचका सम्मुख भुजाहरू बराबर हुने भएकोले सच एबी सिडीका सम्मुख भुजाहरू भएकोले सम्मुख भुजाहरू भएकोले अब त्यस्तै गरी नम्बर सेकेन्डमा कोण बिईए, कोण बिईए बराबर कोण एङ्गल ई अर्थात् कोण ई बराबर कुन हुन्छ, कोण एफ हुन्छ। त्यो कोणको नाम के हो? सिएफडी, सिएफडी। भाइ बहिनीहरू, एबी बराबर डिसी जसलाई हामीले भुजा भन्छौँ, अनि यो त कोण हो, त्यसैले यहाँ कोणले को लेख्दैछौँ। अब यसको कारण के हो त र है, एङ्गल बिई ए बराबर एङ्गल सिएफडी, कोण बिए बराबर कोण सिएफडी, यो त सङ्गत कोणहरू हो। कसरी सङ्गत कोण भएको छ भन्दा बिई समानान्तर सिएफ लाई छेदक एएफले काट्दा बन्ने
संगति कोणहरू काट्दा भन्ने संगति कोणहरू भएकोले अब त्यस्तै गरी नम्बर थर्डमा एङ्गल जुन बिएई बराबर सिडिएफ यो पनि सङ्गत कोण नै हो कोण बिएई बराबर कोण सिडिएफ यो पनि नभ नम्बर थर्डको थर्डमा के कारण हुने भयो यो पनि सङ्गत कोण हो तर कुन समानान्तर रेखाहरूमा बन्ने सङ्गत कोण त भन्दा एबी र सिडी एबी समानान्तर सिडीलाई छेदक एएफले एएफले काट्दा बन्ने बन्ने संगति कोणहरू भएकोले कोणहरू भएकोले अब हामीले एउटा तथ्यलाई यहाँ प्रयोग गर्न सक्यौँ त्यो कुन भयो भूकोको अब यदि भूकोको तथ्यबाट त्रिभुज एबिई र सिएफडी अब हामीले अनुरूप लेख्न पाउने भयौँ त्यसैले अब नम्बर टूमा त्रिभुज एबिई यहाँ जे नाम लेखिएको छ त्यही नामलाई सारौँ त्रिभुज अनुरूप त्रिभुज सिएफडी यसको कारण हो नम्बर टूको कारण हो भूकोको तथ्यअनुसार दुईटा त्रिभुजहरू अनुरूप भए के कारणले भूकोको तथ्यअनुसार अब त्यसै गरी हामीले त प्रमाणित गर्नुपर्ने अथवा सिद्ध गर्नुपर्ने समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल समानान्तर चतुर्भुज बिसिइएफको क्षेत्रफलसँग बराबर हुन्छ अहिले हामी दुईटा त्रिभुजलाई अनुरूप प्रुभ गऱ्यौँ अब अनुरूप त्रिभुजको क्षेत्रफल सधैँ बराबर हुन्छ त्यसैले जुन त्रिभुजहरू अनुरूप भए ती त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ अब यसलाई कसरी पनि लेख्न सक्छौँ त्रिभुज एबिई को क्षेत्रफल बराबर बराबर त्रिभुज सिएफडी त्रिभुज सिएफडी को क्षेत्रफल अब यसको कारण हो के कारण दिन सक्छौँ भन्दा यो त अनुरूप त्रिभुजका अनुरूप त्रिभुजका क्षेत्रफलहरू बराबर हुने भएकोले जुन तथ्य दुईमा छ अब नम्बर फोरमा हेर त यो बिसी भुजा र एएफ भुजा
समानान्तर छ, त्यसैले एबिसिएफ समलम्ब चतुर्भुज हो। भाइ बहिनीहरू अब राम्रोसँग यहाँ ध्यान दिने, समलम्ब चतुर्भुज एबिसिएफ यो त समलम्ब चतुर्भुज हो। कसरी हो? कुनै पनि चतुर्भुजमा कुनै दुईटा विपरीत अथवा सम्मुख भुजाहरू समानान्तर छन् भने त्यस्तो चतुर्भुजलाई समलम्ब चतुर्भुज भनिन्छ। त्यसैले एबिसिएफ एउटा समलम्ब चतुर्भुज हो जहाँ बिसी प्यारलल अर्थात् बिसी समानान्तर एएफ छ। अब यो समलम्ब चतुर्भुज एबिसिएफबाट यदि हामीले यो ट्रायंगललाई घटाइदियौँ भने, जहाँ मैले दाहिने मेरो दाहिने हात राखेको छु, यो ट्रायंगल दायाँपट्टिको ट्रायंगललाई घटाउने हो भने बाँकी के रहन्छ त? एउटा समानान्तर चतुर्भुज एबिसिडी हुन्छ। त्यस्तै गरी यो त्यही समलम्ब चतुर्भुजबाट देब्रेतर्फको ट्रायंगल घटाइदिने हो भने बाँकी रहन्छ अर्को समानान्तर चतुर्भुज बिइएफसी अर्थात् बिसिएफई बाँकी रहन्छ। त्यसैले अब नम्बर चारमा समलम्ब चतुर्भुज एबिसिएफ माइनस ट्रायंगल अर्थात् त्रिभुज कुन हो? एबिई। जुन दुईटा त्रिभुजहरू बराबर छन् भने एउटै समलम्ब चतुर्भुजबाट बराबर त्रिभुज घटाउँदा बाँकी रहेको क्षेत्रफल पनि बराबर हुन्छ। एबिई बराबर फेरि त्यही समलम्ब चतुर्भुज बराबर समलम्ब चतुर्भुज एबिसिएफ माइनस त्रिभुज सिएफडी। अब नम्बर फोरको कारण के हो त? एउटै समलम्ब चतुर्भुज एबिसिएफबाट बराबर त्रिभुज घटाउँदा बाँकी रहेको क्षेत्रफल पनि बराबर हुन्छ। अब यहाँ के लेख्दैछौँ हामीले? एउटै समलम्ब चतुर्भुज एउटै समलम्ब चतुर्भुज एबिसिएफबाट बराबर क्षेत्रफल भएका त्रिभुजहरू घटाउँदा बराबर क्षेत्रफल भएका त्रिभुजहरू घटाउँदा अब त्यसपछि नम्बर फाइभमा अब समलम्ब चतुर्भुज एबिसिएफबाट त्रिभुज एबिईलाई माइनस गर्यो भने बाँकी के रहन्छ त? बिसिएफई सच बाँकी के रहन्छ? सच समानान्तर चतुर्भुज एबिसिएफ बराबर। त्यस्तै गरी समलम्ब चतुर्भुज एबिसिएफ माइनस त्रिभुज सिएफडी सिएफडीलाई यो समलम्ब चतुर्भुजबाट सिएफडी घटायो भने अर्को सच एबिसिडी बाँकी रहन्छ। सच एबिसिएफ यहाँ क्षेत्रफल लेखिदेऊ, को क्षेत्रफल बराबर अर्को सच एबिसिडीको क्षेत्रफल अब नम्बर फाइभमा के भयो त? यसको कारण एउटै समलम्बबाट बराबर क्षेत्रफल घटाउँदा बाँकी रहेको क्षेत्रफल पनि बराबर हुन्छ जुन शेष साध्य अनुसार। अब फाइभमा एउटै समलम्ब
एउटै समलम्ब चतुर्भुजबाट बराबर क्षेत्रफल भएका त्रिभुजहरू एउटै समलम्ब चतुर्भुजबाट बराबर क्षेत्रफल भएका त्रिभुजहरू घटाउँदा बाँकी रहेका क्षेत्रफलहरू बराबर हुन्छ बराबर हुन्छन्। यो कसरी त अझ यसलाई यसरी पनि शेष साध्य अनुसार भनेर पनि भन्न सकिन्छ। ल त भाइ बहिनीहरू, हामीले प्रमाणित गर्नुपर्ने पनि अथवा सिद्ध गर्नुपर्ने के थियो? समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल बराबर समानान्तर चतुर्भुज बिसिएफको क्षेत्रफल। यसलाई त यताउता बनाउन सक्छौँ। सच हाम्रो सिद्ध गर्नुपर्नेमा एबिसिडी देब्रेतर्फ लेखेको हुनाले सच एबिसिडीको क्षेत्रफल बराबर सच एबिसिएफको क्षेत्रफल। ल त ए भाइ बहिनीहरू, यसको प्रमाण यसरी छ स्टेपमा हामीले देखाउन सक्छौँ र यसलाई तिमीहरूले सुरुमा अथवा अन्त्यमा यसरी बक्स बनाएर यसलाई राख्ने गर्नुपर्छ। त्यस्तै गरी यो तथ्यहरू कारणहरूलाई पनि छुट्टै बक्समा हटाइदिउँ र अन्तिममा पनि यसलाई बन्द गरौँ र अब लेखौँ प्रमाणित भयो। यसरी एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भन्ने साध्यलाई हामीले प्रमाणित गऱ्यौँ, यसलाई सिद्ध गऱ्यौँ। जुन जाँचहरूमा सबभन्दा धेरै आउने साध्य र पटक पटक हरेक जाँचहरूमा दोहोरिएर आउने साध्य र महत्त्वपूर्ण साध्य हामीले आज सिद्ध गऱ्यौँ, जसको सैद्धान्तिक प्रुफलाई हामीले यहाँ देखायौँ र तिमीहरूले पनि यसरी नै तथ्यहरू कारणहरू सहित प्रष्ट सफा फिगर पेन्सिलले बनाएर हामीले जाँचमा गर्नुपर्ने हुन्छ, तिमीहरूले गर्नुपर्ने हुन्छ र गर्नेछौँ। हस् त भाइ बहिनीहरू, आजलाई हामी यति गर्छौँ र अब बाँकी अर्को क्लासमा। भाइ बहिनीहरू, आज हामी साध्य तिन पढिसकेपछि भाइ बहिनीहरूले एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका
त्रिभुजको क्षेत्रफल सचकको क्षेत्रफलको आधा हुन्छ भन्ने कुरालाई हामीले सैद्धान्तिक रूपबाट प्रमाणित गर्नेछौँ। भनेको अब यही कुरालाई हामीले प्रब्लम सल्भ गर्दाखेरि अथवा क्वेसनहरूलाई समाधान गर्दाखेरि हामी यो एउटा कथनको रूपमा हामीले प्रयोग गर्नेछौँ। एउटै आधार र उही समानान्तर रेखा बीच यदि यो प्यारलोग्राम अर्थात् सच समानान्तर चतुर्भुज र त्रिभुज छन् भने त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। अर्थात् सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफललाई डबल गर्यो भने तिनीहरू बराबर हुन्छन्। त्रिभुजको क्षेत्रफललाई डबल गर्यो भने सचको क्षेत्रफल बराबर हुन्छ। अर्थात् त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। भाइ बहिनीहरू, अब हामीले यो कथन अनुसार पहिला चित्र बनाऊ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका को त समानान्तर चतुर्भुज र त्रिभुज कुन कुन ज्यामितीय चित्रहरू त भन्दा समानान्तर चतुर्भुज र त्रिभुज। अब हामीले एउटै आधार त्रिभुज र सचको लागि एउटै आधार कुनै नेमिङ गर। यहाँ कथन दिएको छ, बिसी भने पनि पाउँछौँ, एबी भने पनि पाउँछौँ, सिडी भने पनि पाउँछौँ। हामीले कुनै आधारको नाम एबी भन्यो। अब एउटै आधार र उही समानान्तर रेखाहरू, यो आधार र अब हामीले यहाँ लिने मानौँ डिई, अर्को रेखा छ भने यी दुईवटा रेखाहरू एकमा समानान्तर छन्। अब यो दुईवटा समानान्तर रेखाहरू बीच बन्ने त्रिभुज र सचमा एउटै आधार एबी, सचको पनि आधार एबी र त्रिभुजको पनि आधार एबी ल, अब एबी आधारमा एउटा सचको निर्माण गरौँ। एबी आधारमा हामीले सच बनाउँदैछौँ। अब त्यस एउटा सच सच भन्ने बित्तिकै त्यसका विपरीत भुजाहरू सम्मुख भुजाहरू बराबर हुन्छन् र सम्मुख भुजाहरू समानान्तर पनि हुन्छन्। समानान्तर हुने गरी यसलाई खिच्नुपर्ने हुन्छ। देख्दाखेरि समानान्तर होस्। अब हेर त, आधार एबीमा अब हामीले एउटा सच बनायौँ, त्यो सचको नाम एबी, यहाँ कुनै त्यो पोइन्टको नाम हामीले सी राखौँ। एबिसिडी एउटा सच जसको आधार एबी छ, त्यही आधारमा भनेको आधार एबीमा अब हामीले ट्राइङ्गल बनाउनु पर्ने, यो गिवनमा दिएको छ। त्यही आधार एबीमा एबिई त्रिभुज, हेर त, एउटै आधार एबीमा त्रिभुज एबिई, यो त्रिभुज एबीको आधार एबी हो र सच एबिसिडीको पनि आधार एबी हो। यहाँ देख्दाखेरि एबिई त्रिभुजको एउटा भुजा एबी, सच एबिसिडीको एउटा भुजा एबी, त्रिभुज र सचको लागि एउटै आधार भनेको के भयो एबी, र त्यो त्रिभुज र त्यो सच दुईवटा समानान्तर रेखाहरू एबी र डीको बिचमा बनेका छन्। अब हामीले प्रुभ गर्नुपर्ने त्यो त्रिभुज एबीको क्षेत्रफल यो सच एबिसिडीको क्षेत्रफलको आधा हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्नेछ। ल त भाइ बहिनीहरू, अब यति कुरा दिएको चित्र बनाइसकेपछि अब थाहा दिएको लेखौँ। थाहा दिएकोमा थाहा दिएको एउटै आधार हामीले कथनबाट लेख्दैछौँ। एउटै आधार के भयो, एउटै आधार
एबी होइन त एउटै आधार एबी र उही समानान्तर रेखाहरू र उही समानान्तर रेखाहरू उही समानान्तर रेखा उही समानान्तर रेखाहरू के छन् एबी र डी रेखाहरू एबी र डिई बीच के छन् यी दुईवटा समान्तर रेखाहरू एबी र डी बीच बनेको सच एबिसिडी र त्रिभुज एबिई हो अथवा एबिई छ बीच बनेको बनेका अर्थात् रहेका लेखिनुहुन्छ बीच बनेका त्रिभुज एबिई र सच एबिसिडी छन् यही हामीलाई गिवन दिएको अब सिद्ध गर्नुपर्ने यो त्रिभुज एबी को क्षेत्रफल त्यही सच एबिसिडी को आधासँग बराबर हुन्छ भनेर हामीले सिद्ध गर्नुपर्ने त्रिभुज एबीई को क्षेत्रफल बराबर वन बाई टू सच एबीसीडी को क्षेत्रफल छ सच एबीसीडी को क्षेत्रफल को आधासँग बराबर हुन्छ रे हामीले यो जुन संकेत गरेका छौँ एबीसीडी को अगाडि यो सच अथवा समानान्तर चतुर्भुज को संकेतमा गणितीय रूपमा लेख्दाखेरि यसलाई यो भनेको सच को सानो रूपलाई हामीले सच एबिसिडी यहाँ सच नलेखेर यस्तो सङ्केतबाट पनि यो सच एबिसिडी भनेर पढ्न सक्छौँ त्यसैले हामीले सिद्ध गर्नुपर्ने एबिई त्रिभुजको क्षेत्रफल ए सच एबिसिडीको क्षेत्रफलको आधासँग इक्वेल हुन्छ भनेर हामीले सिद्ध गर्नुपर्ने अब यसको लागि यो सिद्ध गर्नको लागि हामीलाई रचना गर्नुपर्ने हुन्छ अब रचना के गर्दैछौँ त हामीले अब रहे त बिन्दु एबाट बिईसँग समानान्तर हुने गरी कुनसँग बिईसँग समानान्तर हुने गरी हामीले कुनै एउटा समानान्तर हुने गरी जसलाई डटेड लाइनमा देखाइदिउँ समानान्तर हुने गरी कोसँग बिईसँग समानान्तर हुने गरी कुनै यसको यो बिन्दुको नाम के राखौँ अब लेख्छौँ हामीले यहाँनिर के लेख्ने बिन्दु एबाट बिईसँग समानान्तर हुने गरी रेखा एके खिच्यौँ के भन्ने रे बिन्दु एबाट है समानान्तर हुने गरी कोसँग बिईसँग समानान्तर हुने गरी एउटा रेखा एके खिच्ने ल बिन्दु एबाट त्यही कुरालाई यहाँ लेखौँ बिन्दु एबाट बिईसँग समानान्तर हुने गरी बिन्दु एबाट बिईसँग समानान्तर हुने गरी रेखा डिईमा रेखा
डिई मा एक एक खिच्ने खिचौँ एक एक खिच्ने ल बिन्दु एबाट बीसँग समानान्तर हुने गरी रेखा डिईमा एक एक खिच्ने अब त्यसपछि प्रमाणमा अब हामीले जे कुरा सिद्ध गर्नुपर्नेछ त्यसलाई हामीले प्रमाण तथ्य र कारणहरू सहित यसका कारणहरू के कुरा हामीले सिद्ध गर्नुपर्ने त्रिभुज एबीको क्षेत्रफल सच एबिसिडीको क्षेत्रफलको आधासँग बराबर हुन्छ भनेर हामीले सिद्ध गर्नुपर्नेछ त्यो सिद्ध गर्नको लागि हामीले यदि रचना गरेनौँ भने हामीले सिद्ध गर्न सक्दैनौँ यो तरिकाबाट सिद्ध गर्दा यदि हामीले बिन्दु एबाट बीसँग समानान्तर हुने गरी एक एक खिच्यौँ भने अनि हामीले जे कुरा सिद्ध गर्नुपर्नेछ त्यसलाई गर्न सक्छौँ जहिले पनि भाइ बहिनीहरू ज्यामितिमा रचना गर्ने भनेको त्यो रचनाको हामीले प्रयोग गऱ्यौँ भने रचना गरिसकेपछि त्यो रचनालाई प्रयोग गरेर यदि रचना गऱ्यो त्यो रचनाको हामीले प्रयोगै गरेनौँ त्यो रचनाको प्रयोग नगरिकन हामीलाई चाहिने कुरा प्रमाणित गऱ्यौँ भने त्यो रचना आवश्यक भएन त्यस्तोमा हामीले रचना गर्दा पनि गर्दैनौँ त्यो रचना गरिसकेपछि त्यसको प्रयोगबाट हामीलाई चाहिने कुरा प्रमाणित गर्छौँ भने त्यहाँ रचना गर्नुपर्छ र रचनाको प्रयोगबाट त्यो कुरा आयो त्यसकारण हामीले गरेको रचना ठिक छ रचना नगरिकन पनि कुनै साध्यहरू हामीले प्रमाणित गर्न सक्छौँ भने यहाँ यसको लागि हामीले रचना नगरिकन हामीले यसलाई सिद्ध गर्न सक्दैनौँ त्यसैले त्यो रचना कसरी हामीले रचना गऱ्यौँ त बिईसँग समानान्तर हुने गरी यो बिईसँग समानान्तर हुने गरी एक एक खिचेको भाइ बहिनीहरूले प्रश्न गर्न सक्छौ एईसँग समानान्तर हुने गरी खिचेको भए के हुन्छ खिच्न नपाइने होइन तर ए पोइन्टबाटै अब एईसँग समानान्तर हुने गरी खिच्न सक्छौँ सक्दैनौँ ए पोइन्टबाटै अब यो एईसँग समानान्तर हुने गरी त त्यसैमा खप्टिएर गयो भने हुन्छ नभए त सम्भव छैन त्यसैले अरू कुनै ठाउँबाट तिमीले सोचेर रचना भनेको ज्यामिति भनेको मैले जे गरेँ त्यो नै मात्र विकल्प भन्ने होइन अर्को विकल्प पनि हुनसक्छ भने अहिले हामीले रचना यसरी गर् रचना भनेको एउटा जुक्ति हो होइन त्यसैले त्यो जुक्ति लगाउँदाखेरि के गर्दाखेरि आउँछ कहाँबाट समानान्तर खिच्दाखेरि आउँछ अथवा कहाँबाट लम्ब खिच्दा आउँछ कसलाई बढाउँदा आउँछ ज्यामितिमा यस्ता जुक्तिहरू लगाएर मात्रै हामीले साध्यहरूलाई र साध्यसँग सम्बन्धित प्रश्नहरूलाई हामीले समाधान गर्न सक्छौँ त्यसैले यहाँनिर के रहेछ त रचना गऱ्यौँ जुन बीसँग समानान्तर हुने गरी बीसँग समानान्तर छैन भने फेरि हुँदैन नि समान त्यही भएर हामीले रचना गर्दा नै भन्यौँ बीसँग समानान्तर हुने गरी एक एक खिच्ने ल अब त्यसो भए यसका तथ्यहरू र कारणहरूलाई प्रष्ट रूपमा लेखेर हामीलाई चाहिने कुरो सिद्ध गरौँ नम्बर वानमा अब भाइ बहिनीहरू एबी र डिई त अगाडि नै समानान्तर दिएको छ यो एबी र डिई यी दुईवटा लाइनहरू त सुरुमै हामीलाई गिवनमा दिएको छ दुईवटा समान्तर रेखाहरू हुन् अब अहिले हामीले के खिच्यौँ के बनायौँ रचनामा के गर्यौँ त भन्दा बीसँग एके समानान्तर हुने गरी खिच्यौँ भनेपछि त अब हामीले बीई र कुन बीई र बीके समानान्तर छ अनि एबी र केई पनि समानान्तर हुन्छ किनभने यो एबी समानान्तर डिई छ भने भाइ बहिनीहरू राम्रोसँग बुझ्नुपर्ने कुरा एबी र डिई भन्ने लाइन अहिले हामीले प्रयोग गरेको डिई रेखा यी दुईवटा रेखाहरू एकापसमा समानान्तर छन् भने यहाँमा कुनै एउटा बिन्दु लियौँ लिन सकिन्छ एफ बिन्दु लिएर अब मैले तिमीलाई प्रश्न गरेँ कि एफई एफडी एडीसँग समानान्तर हुन्छ हुन्छ यदि पुरै लाइन
पुरै रेखा अर्को रेखासँग समानान्तर छ भने त्यो रेखाको सानो भाग पनि अर्को रेखासँग समानान्तर हुन्छ। अब त यो डी लाइन दुई भागमा विभाजित भएको छ, तिमीले एफई समानान्तर एडी पनि हुन्छ र चाहियो भने हामीलाई डिएफ समानान्तर एडी पनि हुन्छ। यसरी पुरै लाइन डी लाइन एडीसँग समानान्तर छ भने अब डिएफ र एफई पनि एडीसँग समानान्तर हुन्छ भनेर हामी सजिलै भन्न पाइन्छ। त्यसैले त्यही कुरालाई लिएर अब हामी एबी र केई पनि समानान्तर छ अनि बिई र एके समानान्तर छ भने कुनै पनि चतुर्भुजमा यदि त्यसका विपरीत भुजाहरू अर्थात् सम्मुख भुजाहरू समानान्तर छन् भने त्यो चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ। त्यसैले अब एबिईके यसरी हामीले रचना गरिसकेपछि अब हामीले एबिईके एउटा समानान्तर चतुर्भुज हो भन्न पाइयो। कसरी भन्न पाइयो रे? कुनै पनि चतुर्भुजमा सम्मुख भुजाहरू समानान्तर हुन्छन् भने त्यो चतुर्भुजलाई के भन्छौँ हामीले? समानान्तर चतुर्भुज भन्छौँ। यो किन समलम्ब चतुर्भुज भएन त? समलम्ब चतुर्भुज भनेको त कुनै दुईटा विपरीत भुजाहरू अर्थात् कुनै दुईटा सम्मुख भुजाहरू समानान्तर तर अर्को सम्मुख भुजाहरू समानान्तर हुनु हुँदैन। कुनै पनि चतुर्भुजमा कुनै दुईटा सम्मुख भुजाहरू समानान्तर बाँकी अर्को दुईटा सम्मुख भुजाहरू समानान्तर छैनन् भने त्यो चतुर्भुजलाई समलम्ब चतुर्भुज भन्ने हो। समबाहु चतुर्भुज किन भएन? समबाहु चतुर्भुज भनेको त सम भनेको बराबर, बाहु भनेको भुजा, सबै भुजाहरू बराबर भएको, यहाँ बराबरको कुरो आएको छैन। सबै भुजा बराबरको कुरा छैन, यहाँ त सम्मुख भुजाहरू समानान्तर छ। त्यस कारण सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामीले के भन्न सक्छौँ? समानान्तर चतुर्भुज। त्यसैले अब नम्बर फर्स्टमा हामी लेख्दैछौँ एबिईके एउटा समानान्तर चतुर्भुज हो। किन हो त? यसका विपरीत अर्थात् सम्मुख भुजाहरू समानान्तर भएकोले। ल अब लेखौँ एबिईके एउटा समानान्तर चतुर्भुज हो। एउटा समानान्तर एबिईके एउटा समानान्तर चतुर्भुज हो। यसको कारण अब कारणमा के लेख्छौँ हामीले? किन समानान्तर चतुर्भुज भयो त भन्दा त्यो चतुर्भुजमा सम्मुख भुजाहरू बराबर भएकोले। कहाँबाट? रचना अनुसार हो त्यो। रचना अनुसार हामी सम्मुख भुजाहरू, पहिला दुईटा सम्मुख भुजाहरू त समानान्तर थियो, अर्को दुईटा सम्मुख भुजाको लागि हामीले त्यसरी रचना गऱ्यौँ जहाँ बी र एके समानान्तर छ। अब लेखौँ यहाँ सम्मुख भुजाहरू, सम्मुख भुजाहरू सम्मुख भुजाहरू कुन कुन हुन्? एबी समानान्तर केई र एके समानान्तर बी अर बीके समानान्तर एके, बी के होइन बीई समानान्तर एके, जुन रचना अनुसार र अब नम्बर दुईमा एबिईके एउटा समानान्तर चतुर्भुज भएपछि समानान्तर चतुर्भुजमा हामीले योभन्दा अगाडि पढिसकेका छौँ विकर्णले समानान्तर चतुर्भुजलाई आधा गर्छ अर्थात् समानान्तर चतुर्भुजमा विकर्णले बनाउने दुईटा त्रिभुजहरू
ती दुवै त्रिभुजहरूको क्षेत्रफल त्यही सचको आधा हुन्छ। हो, विकर्णले सचलाई दुई बराबर भागमा विभाजन गर्छ, अर्थात् दुईटा त्रिभुजहरू बन्छन्। प्रत्येक त्रिभुजहरूको क्षेत्रफल अब त्यही समानान्तर चतुर्भुजको आधा हुन्छ। त्यसैले अब हामीले यहाँ नम्बर टूमा हेर त, एबिईके एउटा समानान्तर चतुर्भुज हो जहाँ एई एउटा विकर्ण हो। अब त्यो विकर्ण एईले समानान्तर चतुर्भुजलाई आधा गर्छ भनेको त्यहाँ दुईवटा त्रिभुजहरू बन्छन्। ती दुईटै त्रिभुजहरू प्रत्येक त्रिभुजहरूको क्षेत्रफल त्यो सचकको क्षेत्रफलको आधा हुन्छ। त्यसैले लेखौँ हामीले त्रिभुज एबिई को क्षेत्रफल बराबर हाफ कसको त सच एबी इसके को क्षेत्रफल। त्रिभुज एबी को क्षेत्रफल सच एबी को क्षेत्रफल को आधा हुन्छ। अब हामीले कारण दिउँ, कारण के हुने भयो त, सचमा विकर्णले के गर्छ त्यो सचलाई समद्विभाजन गर्छ, हैन? त्यसैले हामीले कारण लेख्दैछौँ, विकर्णले विकर्ण के हो त, विकर्ण एईले सच एबिईके सच एबिईके लाई समद्विभाजित गर् समद्विभाजन गर्छ। त्यसैले हामीले के लेख्न पाउँछौँ, त्रिभुज एबीको क्षेत्रफल सच एबीको क्षेत्रफलको आधा हुन्छ। अब नम्बर थ्रीमा हामीले अघि नै दिएको सुरुमै दिएको क्षेत्र सच हेर त, एबिसिडी एउटा सच हो, त्यसको आधार के छ, एबी। अहिले नयाँ सच बनायो रचना गरेर, त्यो सच के हो, एबिईके। हामीले योभन्दा अगाडिको साध्यमा के सिद्ध गरेका छौँ भने, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचको क्षेत्रफल बराबर हुन्छ। हेर त, एबिसिडी एउटा सच जसको आधार एबी छ, र अर्को सच एबिईके त्यसको पनि आधार एबी छ, ती दुईटै सचहरूको एउटै आधार एबी र दुवै सचहरू त्यही एबी र डिई समानान्तर रेखाहरू बीच रहेका छन्, त्यसैले ती सचको क्षेत्रफल बराबर हुन्छ। अब नम्बर थ्रीमा लेखौँ, सच एबिसिडी को क्षेत्रफल बराबर सच एबिईके को क्षेत्रफल सँग बराबर हुने भयो। अब यसको कारण हो, दुवै सच एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेकाले। लेखौँ, दुवै सच सचहरू, यो छोटकरीमा लेखेका छौँ है, यो भनेको समानान्तर चतुर्भुज, दुवै सचहरू एउटै आधार एबी र उही समानान्तर रेखाहरू कुन हो, एबी र डी बीच रहेकोले, समान्तर रेखाहरू एबी र डिई बीच रहेकोले, जुन भाइ बहिनीहरूले साध्य दुईमा पढेका थियौँ
र भाइ बहिनीहरूले याद गर्नुपर्ने कुरा, कहिल्यै पनि साध्य दुई अनुसार साध्य एक अनुसार भन्न पाइँदैन, त्यो नगर्नु। के गर्नुपर्दो रहेछ त्यो साध्यको कथनलाई, भनेको किन दुईवटा सचकको क्षेत्रफल बराबर भयो त भन्दा ती दुवै सचहरू एउटै आधार एबी र उही समानान्तर रेखाहरू बीच रहेको हुनाले ती सचकको क्षेत्रफल बराबर भएको हो भन्ने हामीले त्यहाँ कारण दिनुपर्छ, न कि साध्य दुई अनुसार लेख्न पाइँदैन। अब नम्बर फोरमा, अब भाइ बहिनीहरू यहाँ हेरौँ त, हामीले तथ्य दुई र तिनबाट के कुरालाई स्थापित गऱ्यौँ, के सम्बन्धलाई स्थापित गरेका छौँ त भन्दा दुईमा त्रिभुज एबीको क्षेत्रफल रचना गरेर बनाएको क्षेत्र समानान्तर चतुर्भुज एबीको क्षेत्रफलको आधा हुन्छ। अनि फेरि हामीलाई तिनमा के भनेका छौँ, एबिसिडीको क्षेत्रफल र सकुन, एबिसिडी भने के हो, सच है, सच एबिसिडीको क्षेत्रफल बराबर सच एबिइकेको क्षेत्रफल हुन्छ। यी दुईवटा सचहरू बराबर हुन्छ भने अब यो यी दुईवटा बराबर हुन्छन् बराबरी तथ्य अनुसार। अब हामीले एबिइकेको सट्टामा के पनि लेख्न पाउने भयो, एबिसिडी। त्यसैले अब तथ्य दुई र तिनबाट के लेख्न सक्छौँ, त्रिभुज एबिईको क्षेत्रफल बराबर सच हाफ, कुन सच हो, एबिसिडीको क्षेत्रफल हुने भयो। हामीले सिद्ध गर्नुपर्ने पनि के हो त, त्रिभुज एबिईको क्षेत्रफल बराबर 1/2 सच एबिसिडीको क्षेत्रफल हो। यहाँ हेर त नम्बर फोरमा के आयो, त्रिभुज एबिईको क्षेत्रफल 1/2 सच एबिसिडीको क्षेत्रफलसँग बराबर भयो। जे कुरा सिद्ध गर्नुपर्ने त यहाँ कसरी आयो, अझ एकपटक याद गर, त्रिभुज एबिईको क्षेत्रफल एबिइकेको आधासँग बराबर हुन्छ, अनि फेरि सच एबिइके सच एबिसिडीसँग बराबर हुन्छ भने यो एबिइके र एबिसिडी बराबर छ भने त एबिइकेको ठाउँमा ल्याएर एबिसिडीलाई राख्न पायौँ। त्यही भएर तथ्य दुई र तिनबाट एबिइको क्षेत्रफल, त्रिभुज एबिइको क्षेत्रफल सच एबिसिडीको क्षेत्रफलको आधा हुने भयो। जुन नम्बर फोरमा के लेखिदिउँ, तथ्य दुई र तिनबाट के प्रयोग गर्यौँ, तथ्य दुई र तिनमा कारण के हो त भन्दा हामीले त बराबरी तथ्य र के गरेका छौँ, घटाउ तथ्य गरेका छौँ। बराबरी तथ्य घटाउ तथ्य भनेको के हो त, यहाँ बराबर छ अनि यहाँ त्यही बराबर भ्यालुलाई यहाँ लगेर हामीले घटाइदिएका छौँ। त्यसैले तथ्य दुई र तिनबाट बराबरी तथ्य बराबरी र घटाउ तथ्य अनुसार ल यसरी यो साध्यलाई हामीले प्रमाणित गर्न सक्छौँ। यसरी भाइ बहिनीहरू, पहिला हामीले ध्यान दिनुपर्ने रचना, जुन रचना गऱ्यौँ त्यो रचना बिईसँग समानान्तर हुने गरी एके खिच्ने, त्यसपछि एउटा दिएको समानान्तर चतुर्भुज एबिसिडी त छँदैछ, अर्को नयाँ समानान्तर चतुर्भुज बनायौँ एबिइके, नयाँ समानान्तर चतुर्भुज बन्यो हाम्रो रचना अनुसार। त्यसैले एबिइके एउटा समानान्तर चतुर्भुज हो, यसको कारण के रहेछ, सम्मुख भुजाहरू एबी र केई समानान्तर अनि त्यस्तै गरी बिई र एके समानान्तर छ, जुन रचनाअनुसार बनेको अथवा र तिमीले जुनको सट्टामा र लेखेर
यसलाई र रचनाअनुसार रचनाअनुसार नै दुईवटा समानान्तर अघि नै दिएको थियो, जुन अहिले हामीले एके र बी समानान्तर बनायौँ त्यो भनेको रचनाअनुसार हो। अब त्यस्तै गरी त्रिभुज एबीको क्षेत्रफल सच एबीको क्षेत्रफलको आधासँग बराबर हुन्छ, किन विकर्ण एईले सच एबीकेलाई समद्विभाजन गर्छ। अनि नम्बर थ्रीमा दुईवटा सच एबिसिडी र हामीले रचना गरेर बनाएको सच दुवै एउटै आधारमा छन्, त्यसैले अब एउटै आधारमा र उही समानान्तर रेखाहरू बिच रहेका सचको क्षेत्रफल बराबर हुन्छ, त्यसैले ती दुईवटा बराबर लेख्यौँ। त्यसो भए त बराबरी तथ्य र घटाउ तथ्य अनुसार अब हामीले त्रिभुज एबीको क्षेत्रफल बराबर हाफ अफ केस कसको सच एबिसिडीको क्षेत्रफलसँग बराबर हुन्छ, जुन तथ्य दुई र तिनबाट। भाइ बहिनीहरू, अब हामी अर्को साध्यमा फेरि यसै गरी सिद्ध गर्दैछौँ। अब अर्को साध्यमा जानुभन्दा अगाडि त्यो साध्य भनेको एउटै आधार र उही समानान्तर रेखाहरू बीच यदि त्रिभुजहरू रहेका छन् भने ती त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। भाइ बहिनीहरू, हामीहरू झुक्किनु हुँदैन। योभन्दा अगाडि के गर्यौँ? एउटै आधारमा र उही समानान्तर रेखाहरू बीच रहेका सचको क्षेत्रफल बराबर हुन्छ, होइन? अनि त्यस्तै गरी एउटै आधार र उही समानान्तर रेखाहरू बीच त्रिभुज र सच रहेका छन् भने त्यो त्रिभुजको क्षेत्रफल त्यो सचको क्षेत्रफलको आधासँग इक्वेल हुन्छ। भर्खर हामीले प्रुफ गऱ्यौँ साध्य तिनमा। के प्रुफ गऱ्यौँ रे? एउटै आधार र उही समानान्तर रेखा बीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजमा त्रिभुजको क्षेत्रफल त्यो समानान्तर चतुर्भुजको आधासँग बराबर हुन्छ। अब हामी साध्य चारमा एउटै आधारमा रहेका त्रिभुजहरू छन् भने एउटै आधार मात्रै होइन, एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुजहरू छन् भने ती त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। भनेपछि हामीले त्रिभुज र त्रिभुजको बीचमा सम्बन्ध स्थापित गर्न खोज्दैछौँ। त्यो कस्तो बेलामा त्यो सम्बन्ध स्थापित हुन्छ त? यदि ती त्रिभुजहरू त्यो दुईवटा हुनसक्छ, त्यो तिनवटा हुनसक्छ, त्यो चारवटा हुनसक्छ, जतिवटा त्रिभुजहरू भए पनि सबै त्रिभुजको आधार एउटै र उही समानान्तर रेखाहरू बीच तीन त्रिभुजहरू रहेका छन् भने ती त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। ल अब एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। अब त्यो कथन अनुसार दिएको अनुसार कथन अनुसार अब हामीले चित्र बनाऊ। सबभन्दा पहिला कथनलाई बुझेर चित्र बनाउन सक्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले एउटै आधार दुवै त्रिभुज अथवा कतिवटा, हामी दुईवटा त्रिभुज लिनु पर्यो कम्तीमा, अब त्यो दुईवटा त्रिभुजको एउटै आधार हुनुपर्छ। भनेको एउटा भुजा दुवै त्रिभुजको लागि एउटै होस्। अब एउटै आधार ल आधार एबी मान्यौँ र उही समानान्तर रेखाहरू यो एबीसँग समानान्तर हुने एउटा रेखा एबी भइहाल्यो। अर्को अब सिडी बनाऊ, सिडी खिच्यौँ हेर त, एउटै आधार अब हामी एबी र उही समानान्तर रेखाहरू एबी र सिडी बीच रहनु पर्यो। भाइ बहिनीहरू, दुईवटा समानान्तर भन्ने एउटा त्रिभुज यसरी समानान्तर लाइनभन्दा बाहिर गएको अर्को त्रिभुज समानान्तर बीचमा छ भने तिनीहरूको सम्बन्ध हुँदैन। मात्र कुन अवस्थामा त ती दुवै त्रिभुजहरू त्यो एउटै समानान्तर रेखाहरूको बीचमा पर्नु पर्यो। एउटा समानान्तर रेखाभन्दा बाहिर अर्को समानान्तर बीचमा छ भने आधार एउटै मात्रै भएर हुँदैन। आधार एउटै र उही समानान्तर रेखाहरू बीच दुईवटा अवस्था साँचो हुनुपर्छ। एउटै आधार हुनु पर्यो पहिलो, अनि उनी समानान्तर रेखाहरू एउटै समानान्तर रेखाहरू बीचमा रहेका यदि त्रिभुज छन् भने हामी भन्न सक्छौँ यो कथन प्रयोग गरेर तिनीहरूको क्षेत्रफल बराबर हुन्छ।
त्यो कुरालाई अहिले हामीले सिद्ध गर्दैछौँ। अब एउटा त्रिभुज यो बिन्दु सीबाट एमा जोड्ने र सीबाट बीमा जोडेर एउटा त्रिभुज एबिसी बनायौँ। अब त्यस्तै गरी यही आधार एबीमा अर्को बिन्दु डीलाई र बीलाई जोड्ने, त्यस्तै गरी एलाई र डीलाई जोड्ने। अब कथनमा भनिए अनुसार दुईटा त्रिभुजको निर्माण गर्यौँ, त्यो दुईटा त्रिभुज एउटा एबिसी अर्को एबिडी, ती दुवै त्रिभुजको आधार एउटै छ, त्यो हो एबी, र दुवै त्रिभुजहरू एउटै आधार र उही समानान्तर रेखामा बनेका भए। अब उही समानान्तर रेखा एबी र सिडीको बिचमा, यी दुईवटा समानान्तर रेखाको बिचमा त्रिभुज एबिसी र अर्को समानान्तर अर्को त्रिभुज एबिडी, दुईटै त्रिभुज एउटै समान्तर रेखा एबी र सिडीको बिचमा छन् र दुवै त्रिभुजको आधार एबी एउटै छ। त्यसैले अब हामी सिद्ध गरौँ ती दुईवटा त्रिभुज एबिसी र एबिडीको क्षेत्रफल बराबर हुन्छ। ल अब यही कथन र यही चित्र प्रयोग गरेर थाहा दिएको लेखौँ। थाहा दिएकोमा एउटै आधार, ल यही कथनबाट नै सुरु गर्छौँ, एउटै आधार चित्रबाट बनाऊ। के छ एउटै आधार? एबी हो, एउटै आधार एबी र उही समानान्तर रेखा एबी र उही समानान्तर रेखाहरू उही समानान्तर रेखाहरू के एबी र सिडी रेखाहरू एबी र सिडी बीच रहेका रहेका त्रिभुज रहेका त्रिभुज ए बी सी र त्रिभुज एबिडी छन्। के लेखौँ हामीले थाहा दिएकोमा? एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र सिडी बीच रहेका त्रिभुज एबिसी र त्रिभुज एबिडी छन्। अब त्यसपछि सिद्ध गर्नुपर्ने तिनै त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामी सिद्ध गर्नुपर्छ। त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल, त्रिभुज एबिडी को क्षेत्रफल अब त्यसपछि रचना रहे त हामीले रचना भनेको कुरा सबैमा हुन्छ भन्ने छैन, के यहाँ रचना बिना गर्न सक्छौँ? अब हामीले यसमा पनि रचना बिना हामीले गर्न सक्दैनौँ, कि त रचना बिना गर्नको लागि अर्को तरिका हो, अर्को तरिकामा पनि रचना त गर्नै पर्छ, किनभने रचना एउटै किसिमको नहुन सक्छ तर रचना हामीले गर्नै पर्छ। अहिले हामी समानान्तर खिच्दैछौँ भने अर्को तरिकाबाट गयौँ भने लम्ब खिच्नुपर्ने हुन्छ, त्यसैले अब यहाँ एबिडी एउटा त्रिभुज, अर्को एबिसी अर्को त्रिभुज, अब यो बिडी रेखासँग समानान्तर हुने गरी बिन्दु एबाट, कहाँबाट? बिन्दु एबाट कोसँग समानान्तर हुने गरी बिडीसँग, बिन्दु एबाट बिडीसँग समानान्तर हुने गरी कुनै रेखा अलि समानान्तर भएन कि यसलाई मेटेर फेरि बनाऊ,
देख्दाखेरि पनि समानान्तर हुने गरी बनाउनु पर्छ। अब त्यसको लागि तिमीले जाँचहरूमा पनि त्यो कम्पासहरू प्रयुक्त गर्नु पर्दैन, तैपनि एबी को लेंथ जति छ जे होस् यसको विपरीत अर्थात सम्मुख भुजाको लेंथ त्यति हुनुपर्छ, त्यसैले जति छ त्यति यता आएर चिन्ह लगाइदियो भने त्यहाँबाट ए पोइन्ट जोइन गर्दाखेरि त्यो प्यारलल देखिन्छ, त्यसैले प्यारलल पूर्ण रूपमा प्यारलल देखिने गरी खिच्नुपर्छ। अब ए ई भनौँ ल, अब हामी अहिले एई कोसँग बिडीसँग समानान्तर हुने गरी खिच्यौँ, त्यही कुरा अब हामी रचनामा लेख्दैछौँ। हामी जे गर्यौँ त्यो कुरालाई रचनामा लेखौँ। रचनामा बिडीसँग समानान्तर हुने गरी बिन्दु एबाट एई खिच्ने, बिडीसँग समानान्तर हुने गरी बिडीसँग समानान्तर हुने गरी बिन्दु एबाट एबाट एई खिच्ने, अब त्यसपछि अब प्रमाण तथ्यहरू भनौँ। रचना गरिसकेपछि त्यो रचनाको प्रयोग गरेर हामीले जे कुरा सिद्ध गर्नुपर्नेछ त्यसलाई सिद्ध गरौँ। प्रमाण तथ्य र कारणहरू, अब तथ्य नम्बर एक, अब एबी र सिडी समानान्तर हामीलाई दिएको छ। कुन समानान्तर? एबी समानान्तर, एबी समानान्तर सिडी छ। अनि अहिले हामी के रचना गर्यौँ भने बिडीसँग समानान्तर हुने गरी एई खिच्यौँ, त्यसैले अब एबिडिईलाई हामीले समानान्तर चतुर्भुज भन्न पाउने भयौँ, त्यसैले अब हामी एबिडिई एउटा समानान्तर चतुर्भुज हो भनेर लेख्छौँ। नम्बर फर्स्टमा एबिडिई एउटा समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज हो, अब यसको कारणमा के हो त, किन एबिडीलाई समानान्तर चतुर्भुज भनिएको? रचनाबाट एबी एई र बिडी समानान्तर छ अनि एबी र इडी समानान्तर दिएकै छ, त्यसैले लेखौँ रचनाबाट एई समानान्तर बिडी र एबी समानान्तर इडी भएकोले अर्थात् यसरी पनि लेख्न सक्छौँ सम्मुख भुजाहरू भुजाहरू समानान्तर भएकोले अब नम्बर टूमा पहिलो त यो समानान्तर चतुर्भुज हो भनेर हामी लेख्यौँ, त्यसपछि अब यदि यो समानान्तर चतुर्भुज हो भने के भन्न पाउँछौँ? एडीलाई के भन्न पाउँछौँ? विकर्ण।
समानान्तर चतुर्भुजमा विकर्णले सचलाई बराबर भागमा विभाजन गर्छ, अर्थात् विकर्णले सचलाई समद्विभाजन गर्छ। भनेपछि त्यो जुन हामीसँग कथन छ त्यही कथनलाई प्रयोग गरेर अब त्रिभुज एबिडी को क्षेत्रफल सच एबिडिई को आधासँग बराबर हुन्छ। त्यही कुरा लेख्दैछौँ नम्बर टूमा, त्रिभुज एबिडी को क्षेत्रफल बराबर कुन सच सच अन्त आमा जम्मा एउटा मात्रै छ, हाफ अफ सच एबिडिई को क्षेत्रफल अब नम्बर टू को कारण हो विकर्णले सचलाई मिन्स के त समानान्तर चतुर्भुजलाई विकर्णले समानान्तर चतुर्भुजलाई समद्विभाजन गर्छ, त्यसै कारणले ल अब त्यसपछि अब फेरि त्रिभुज एबिडी को क्षेत्रफल त सच एबिडी को क्षेत्रफलको आधा हुन्छ, कारण के रहेछ विकर्णले समानान्तर चतुर्भुजलाई समद्विभाजन गर्ने भएकोले। अब त्यसै गरी तथ्य नम्बर थ्रीमा एबिसी एउटा त्रिभुज छ, त्यसको आधार के छ एबी, अघि अब हामीसँग सच के छ एबिडिई सच हो, सचको पनि आधार के छ एबी, त्यो सच र त्रिभुज एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका छन्, त्यसैले यदि त्रिभुज र सच एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका छन् भने त्यो त्रिभुजको क्षेत्रफल त्यो सचको क्षेत्रफलको आधा हुन्छ, जुन कुरा हामीले योभन्दा अगाडिका अगाडिको साध्यमा सिद्ध गरिसकेका छौँ। त्यही कथनलाई प्रयोग गरेर कुन कथनलाई त्रिभुज र सच एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका छन् भने त्यो त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ, त्यो कथनलाई यहाँ प्रयोग गर्न सकिन्छ। कसरी हेर त, त्रिभुज एबिसी को आधार के छ एबी, अनि सच एबिडिई को आधार के छ एबी, सच र त्रिभुजको एउटै आधार, अनि उही समानान्तर रेखा बीच रहेका अनि यो त्रिभुज सिडी र एबी बीच रहेको छ, अनि यो सच पनि एबी र त्यही सिडी समानान्तर रेखाहरू बीच रहेको छ, त्यस्तो बेलामा त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। अब त्यसैले नम्बर थ्रीमा त्रिभुज एबिसी को क्षेत्रफल बराबर सच को क्षेत्रफलको आधा, सच के त्यही एबिडिई को क्षेत्रफलको आधा, हामीले हाफलाई त अघि नै यहाँ देखाइसकेका छौँ, त्यसैले त्रिभुज एबिसी को क्षेत्रफल सच एबिडिई को क्षेत्रफलको आधा हुन्छ। अब नम्बर थ्री को कारण के हुन्छ दा, यही होइन हामीहरू नझुकिने, टू र थ्रीमा कारण फरक छ। टूमा त्रिभुज एबिडीको क्षेत्रफल सच एबिडीको क्षेत्रफलको आधा हुन्छ, किन र कारण के रहेछ भन्दा, यहाँ विकर्णले सचललाई दुई बराबर भागमा विभाजित गर्ने भएकोले, अब यो एबिसी भनेको त यहाँ विकर्ण छैन, एबिसीको लागि
त्यो सच को विकर्णले काम गरेको छैन, यहाँ सच र त्रिभुज एबिसी फेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका छन्। त्यसैले एबिसी को क्षेत्रफल सच एबिडी को क्षेत्रफल को आधा हुन्छ। कारण के हो त भन्दा दुवै एउटै आधार, नम्बर थ्री को कारणमा दुवै एउटै आधार के छ, एउटै आधार बीच एबी हो, एउटै आधार एबी र उही समानान्तर रेखाहरू उही समानान्तर रेखाहरू एबी र कुन छ के छ सिडी, एबी र सिडी बीच रहेकाले एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेकोले ती सच र त्रिभुजको सम्बन्ध हामीले लेख्न पायौँ। त्रिभुज एबिसी को क्षेत्रफल सच एबिडी को क्षेत्रफलको आधा हुन्छ। अब नम्बर फोरमा, नम्बर फोरमा माई बहिनीहरू, अब हेर त तथ्य दुई र तिनलाई प्रयोग गर्ने हो भने के छ तथ्य दुईमा, त्रिभुज एबिडी को क्षेत्रफल नि सच एबिडी को आधा, त्रिभुज एबिसी को क्षेत्रफल पनि त्यही सच को आधासँग बराबर, भनेपछि दुवै तथ्यमा बायाँ पक्षमा दायाँ पक्षमा एउटै छ सच एबिडी को आधा सच एबिडी को आधा, भनेपछि त दुवै तथ्यको दायाँ पक्ष बराबर एउटै छ भने तिनीहरूको बायाँ पक्ष बराबर हुनुपर्छ जुन बराबरी तथ्य अनुसार। त्यसैले त्रिभुज एबिसी को क्षेत्रफल, एबिसी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल, त्रिभुज एबिडी को क्षेत्रफल। अब यसरी जे कुरा हामीलाई सिद्ध गर्नुपर्ने थियो त्यो कुरा ल्यायौँ। कारण के हो त यो तथ्य दुई र तथ्य नम्बर दुई र तिनबाट बराबरी तथ्य अनुसार, बराबरी तथ्य अनुसार ल यसरी हामीले साध्य चारलाई प्रमाणित गऱ्यौँ र अन्तिममा यसलाई बक्समा राख्छौँ भाइ बहिनीहरूले। सुरुमै बक्स तानेर गर्ने, अब सबैलाई बन्द गरिदिने, र ला अन्तिममा यसलाई प्रमाणित भयो भनेर लेख्नुपर्छ। ल अब अन्तिममा प्रमाणित भयो, भाइ बहिनीहरू अब हामीले चारवटा साध्यहरू सिद्ध गरिसकेपछि ती साध्यहरू प्रयोग गरेर ती साध्यहरूका कथनहरूलाई प्रयोग गर्दै हामीले अभ्यासमा दिएका प्रश्नहरूलाई गर्नुपर्ने हुन्छ। त्यो छोटो उत्तर आउने प्रश्नको लागि पनि र लामो उत्तर आउने प्रश्नको लागि पनि हामीहरूले पढेका साध्यहरूको कथनलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामीले पढेका साध्यहरूलाई सम्झनको लागि कसरी हामीले सम्झनुपर्छ, एउटा मैले त्यसलाई बुद्धागत रूपमा सम्झनको लागि यहाँ यसरी लेख्छु, सम्झनुपर्ने कुराहरू, नम्बर फर्स्ट भनौँ के कुरा गऱ्यौँ हामीले भन्दा तिनवटा साध्यहरूमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका, उही समानान्तर
रेखाहरू बीच रहेका रेखाहरू बीच रहेका सचकको क्षेत्र नम्बर एक एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका यो वाक्य सबै तिनवटा साध्यहरूको लागि एउटै छ. एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका पहिलो हामीले प्रुभ गऱ्यौँ समानान्तर चतुर्भुजको रहेका समानान्तर चतुर्भुजको समानान्तर एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ के समानान्तर चतुर्भुजको हरूको क्षेत्रफल बराबर हुन्छ. एउटै आधार र उही समानान्तर रेखाहरू बीच यदि सचहरू छन् भने ती सचहरूको क्षेत्रफल बराबर हुन्छ. सेकेन्डमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ. क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको भुजको क्षेत्रफलको आधा हुन्छ. अनि त्यस्तै गरी नम्बर थ्रीमा एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ. त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ. यसरी तिनवटा साध्यहरूलाई यसरी पोइन्ट आउट सम्झिन हामीलाई सजिलो हुन्छ. एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ. त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ र त्रिभुजहरूका क्षेत्रफलहरू बराबर हुन्छन् यदि तिनीहरू एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका छन् भने. अब नम्बर टूमा हामीले सबभन्दा सुरुमा सिद्ध गरेको साध्यको कथन भनेको सचलाई समानान्तर अर्थात् समानान्तर चतुर्भुजलाई विकर्णले दुई बराबर भागमा समद्विभाजित गर्छ. ले दुई बराबर भागमा समद्विभाजित गर्छ. त्यस्तै गरी नम्बर थ्रीमा जुन कुरा हामीले गरेका छैनौँ साध्यको रूपमा हामीले त्यसलाई गरेनौँ. जहिले पनि कुनै त्रिभुजमा मध्यिकाले त्यो त्रिभुजलाई दुई बराबर भागमा विभाजित गर्छ. त्यस्तै गरी मध्यिकाले त्रिभुजलाई दुई बराबर भागमा विभाजित गर्छ. दुई बराबर भागमा समद्विभाजित गर्छ. समानान्तर चतुर्भुजलाई विकर्णले
समद्विभाजित गर्दछ। मात्र लेख्छौँ हामीले त्यस्तै गरी मध्यिकाले पनि त्रिभुजलाई समद्विभाजित गर्छ अर्थात् दुई बराबर भागमा विभाजन गर्छ। दुई बराबर भागमा दुई बराबर भागमा विभाजित गर्छ। यसरी यी जान्नुपर्ने कुराहरू कथनको रूपमा सम्झनुपर्ने कुराहरू एउटै आधार र उही समानान्तर रेखाहरू बिच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ अनि त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ अनि त्यसपछि त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यस्तै गरी नम्बर टूमा समानान्तर चतुर्भुजलाई विकर्णले समद्विभाजित गर्छ अर्थात् समानान्तर चतुर्भुजमा विकर्णले दुईटा बराबर ट्राइङ्गल अर्थात् दुईटा बराबर त्रिभुजहरू बनाउँछ अर्थात् यसलाई यसरी पनि भन्न सक्छौँ त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। प्रत्येक त्रिभुजहरूको भनेको विकर्णले दुईटा त्रिभुज बनाउँछ ती दुवै त्रिभुजहरूको अर्थात् प्रत्येक त्रिभुजहरूको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ अनि त्यस्तै गरी हामीले जान्नुपर्ने मध्यिकाले त्रिभुजलाई दुई बराबर भागमा विभाजित गर्छ। यो भनेको अरू कुराहरूलाई हामीले छलफल गरिसक्यौँ र अन्तिम जुन तिन नम्बरमा लेखिएको वाक्यले एउटा त्रिभुज एबिसी छ भने अब हामीले एडीलाई मध्यिका भन्यौँ भने यदि एडी मध्यिका हो भने अब के हुन्छ एडी मध्यिका हुनको लागि डी के हुनुपर्छ बिसीको मध्य पोइन्ट हुनुपर्छ बिसीको मध्य बिन्दु हो र अनि त्यो मध्य बिन्दु र शीर्ष बिन्दु एलाई जोडेको रेखा एडीलाई मध्यिका भनिन्छ। के हो मध्यिका भनेको भन्दा अब त्रिभुजमा कुनै शीर्ष बिन्दुदेखि त्यसको विपरीत भुजाको मध्यबिन्दु जोड्ने रेखालाई मध्यिका भनिन्छ। कुनै शीर्ष बिन्दुदेखि त्यसको विपरीत भुजाको मध्यबिन्दु जोड्ने रेखालाई मध्यिका भनेर भनिन्छ। त्यसैले यहाँ डी बिसीको मध्यबिन्दु हो त्यसैले एडीलाई मध्यिका भन्छौँ। एडी के हुँदो रहेछ मध्यिका र एडी मध्यिका हो भने अब हामीले के कुरा लेख्न पाउँदो रहेछौँ त भन्दा त्रिभुज एबिडीको क्षेत्रफल बराबर त्रिभुज एडिसीको क्षेत्रफल अर्थात् एसिडी एबिडीको क्षेत्रफल बराबर त्रिभुज एसिडीको क्षेत्रफल यी दुईवटा त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। यहाँ मध्यिकाले त्रिभुजलाई दुई बराबर भागमा विभाजित गर्छ भनेको ती बन्ने नयाँ त्रिभुजहरूको क्षेत्रफल बराबर बन्ने कतिवटा दुईवटा एउटा मध्यिकाले एउटा त्रिभुजलाई दुई बराबर भागमा बाँड्छ ती दुई बराबर भागहरू त्रिभुजहरू हुन् र ती दुई त्रिभुज पनि क्षेत्रफलमा बराबर हुन्छ। जुन कुरा हामीले यसको अभ्यासमा गर्ने प्रश्नहरूमा यी कुराहरू जान्नुपर्ने हुन्छ।